Hello everyone, ma Pratima. Aaja chai maile liyera aayeko chu ali different type ko content. Tapaiharu madhye dherai janalai thahai hola ki Daraz ko 11.11 mega sales day is happening this Monday. Ani thaha chaina bhane pani 11.11 bhaneko chai Alibaba ko ecosystem ma parne sabai online e-commerce platform haru ma hune thulo sale day ho. Jasma chai you get discounts on a lot of products and services just for the day. अनि अब चाहिँ यो सेलमा आई वाज पर्टिकुलरली इन्ट्रेस्टेड टु नो कि इलेक्ट्रोनिक्समा के डिल्स र डिस्काउन्ट छ यसपालि भनेर किनभने लास्ट इयर पोको फोनको एक्सक्लुसिभ सेल थियो दराजबाट अनि इट वाज लाइक ह्युज सो यही सिलसिलामा आई हेभ बिन टकिङ टु द पिपल अफ दराज के कस्तो छ भनेर एन्ड आई गट होल्ड अफ दिस डिल जुन चाहिँ मलाई साह्रै ठिक लाग्यो अनि इट्स द Xiaomi Redmi Note 7 Pro जसको प्राइस चाहिँ 11.11 को दिन 23,700 हुनेछ अनि इट्स नट फर 3GB RAM or 4GB RAM वाला भेरिएन्टको इट्स द प्राइस फर 6GB RAM एन्ड 128GB स्टोरेज भेरिएन्ट अहिले अफलाइनमा यो प्रडक्टको प्राइस 28,999 छ अर 29,000 नै भनौँ न बट फर द्याट डे यो फोनको प्राइस विल बी अ वुपिङ रुपिस 23,700 ओन्ली But there is a catch, straight up 5,300 को डिस्काउन्ट हुने चाहिँ होइन 3,500 सम्मको डिस्काउन्ट चाहिँ तपाईँले कार्ड पेमेन्ट गर्नुभयो भने मात्र पाउनुहुन्छ सो तपाईँहरूसँग यदि यहाँ लेखेको ब्याङ्कहरूको क्रेडिट कार्ड र डेबिट कार्ड छ भने र यदि तपाईँले त्यसबाट पेमेन्ट गर्नुहुन्छ भने मात्र तपाईँले यो डिस्काउन्ट पाउन सक्नुहुन्छ अनि यो सबै ब्याङ्कहरूको कार्ड चाहिँ सिधै डिस्काउन्टको लागि चल्दैन कुनै कुनै ब्याङ्कको कार्ड चाहिँ तपाईँहरूले एक्टिभेट गराउनुपर्ने हुन्छ पेमेन्टको लागि सो मेक स्योर इट वर्क्स बाई ट्राइङ इट राइट नाउ हुन त नोट 8 प्रो आउन नै लागिसक्यो लाइक 2 weeks भित्र त नोट 8 प्रो नै आउँछ तर नोट 7 प्रो हेज बिन माई सेकेन्डरी फोन अनि एज अ नोट 8 प्रो युजर आई थिङ्क यो प्राइसमा दिस फोन इज टोटली वर्थ इट अनि जब नोट 8 प्रो आउँछ त्यसको 128GB भर्सनको प्राइस त अल्टिमेटली 30,000 हुन्छ नै सो 128GB नोट 7 प्रो आई थिङ्क इज द बेस्ट भ्याल्यु फर मनी स्मार्टफोन राइट नाउ स्पेक्सको कुरा गर्दा अलि पुरानो भए पनि त्यस्तो आउटडेटेड भएको छैन अनि सबै कुरा स्टिल राम्रो छ कि यसको यसमा भएको Snapdragon 675 chipset आजको डेटमा पनि वान अफ द बेस्ट मिड रेन्ज चिपसेट्स हो सो नर्मल पर्फर्मेन्स त स्मुथ नै भइहाल्यो गेमर्सहरूको लागि पनि बजेटमा राम्रो फोन हो यो डिजाइन पनि राम्रो छ यो फोनको ग्लास बडी हो प्रोटेक्टेड बाई गोरिला ग्लास 5 दुवै अगाडि र पछाडि हुन त आजकल चल्ने स्मार्टफोनहरूको जस्तो स्लिक डिजाइन छैन तर इट लुक्स गुड टु से एट द लिस्ट डिस्प्ले पनि साइजेबल 6.3 इन्चेसको छ विथ FHD रेजोल्युसन विच इज ब्राइट एन्ड कलरफुल इनफ अनि यदि तपाईँहरूले हाम्रो नोट 8 प्रोको रिभ्यू हेर्नुभएको छ भने मैले नोट 8 प्रो र नोट 7 प्रोको क्यामेरा कम्पेयर गरेको थिएँ अनि धेरै एस्पेक्ट्समा चाहिँ नोट 7 प्रोले नोट 8 प्रोलाई पनि जितेको थियो अनि द्याट इज बिकज नोट 7 प्रोमा चाहिँ मच सुपिरियर सोनी आइएमएक्स 586 सेन्सर युज भएको छ तर एउटा कमी चाहिँ हुन त वाइड एङ्गल लेन्स छ टु बी भेरी अनेस्ट तर धेरैजनाको लागि वाइड एङ्गल लेन्स नेसेसिटी नहुन पनि सक्छ अनि यसमा भएको 4000 mAh को ब्याट्रीमा नि कम्प्लेन गर्ने ठाउँ नै छैन र यस यसमा 18 वाटको फास्ट चार्जिङ नि सपोर्ट गर्छ सो कन्क्लुजनमा भन्नुपर्दा चाहिँ यस नोट 7 प्रोमा आजकलको स्मार्टफोनहरूमा हुने जस्तो कुनै कुराहरू छैन लाइक वाइड एङ्गल लेन्स छैन तर नोट 7 प्रोको स्पेक्स हेर्दा वाट आई क्यान डेफिनेटली से इज यो फोन चाहिँ अन्डर 25,000 चाहिँ बेस्ट स्मार्टफोन हो इन नेपाल र दराज सेल्स डेमा पनि बेस्ट स्मार्टफोन डिल हो सो के लाग्छ तपाईँलाई के नोट 7 प्रो 128GB भर्सन चाहिँ 25,000 मुनिको बेस्ट स्मार्टफोन हो तपाईँहरूको के विचार छ तल कमेन्ट सेक्सनमा लेखिदिनुहोस् अनि केही क्वेरीहरू छ भने पनि तल कमेन्ट सेक्सनमा लेखिदिनुहोस् अहिलेको लागि यति नै धन्यवाद